भगवानको हाना थापो भन्ने कुरा गर्थ्यो। मैले त्यो पुष्टि गर्न खोजेको तपाईँहरूलाई, यो पदको मारामार होइन, कुर्सीको हाना थाप होइन। पार्टीलाई विचारबाट चलाऊ, पार्टीलाई विधिबाट चलाऊ, पार्टीलाई राम्रो पद्धतिबाट अगाडि बढाऊ, राम्रो कार्यशैली अवलम्बन गरौँ, पार्टीलाई क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढाऊ, पार्टीलाई व्यवस्थित बनाऊ, सबैलाई सङ्गठित गरौँ, उपयुक्त जिम्मेवारी दिउँ, योग्यताको छानबिन गरौँ, मूल्याङ्कन गरौँ, पार्टीभित्रको विवाद दिउँ। तर उहाँ कुनै पनि अङ्कुशमा अनुशासनमा बस्न नचाहने, उहाँ गति छाडा मान्छे, एकलौटी चल्ने प्रवृत्तिको मानिस हो। उहाँ पार्टीको गतिसँग चल्न सक्नुहुन्न, उहाँ पार्टीको अनुशासन मान्न चाहनुहुन्न, उहाँ गुटमा रमाउनुहुन्छ र यो गुटमा रमाउने उहाँको प्रवृत्ति छ। त्यसो हुनाले यो लडाइँ अहिले आएर झन् त्योभन्दा माथि उठिसक्यो। यो संविधान जोगाउने कि नजोगाउने, संघीयता बचाउने कि नबचाउने, गणतन्त्रको रक्षा गर्ने कि नगर्ने, समावेशितालाई हामीले संरक्षण गर्ने कि नगर्ने, र यो देशलाई समाजवादको दिशामा लाने कि नजान लाने, भ्रष्टाचारलाई प्रोत्साहन दिने कि नियन्त्रण गर्ने, योग्य मान्छेको खोजी गर्ने कि आसे पासेको संरक्षण गर्ने, यो लडाईँ सही विचारको लडाईँ हो, सही विचारको निम्तिको लडाईँ हो, गलत विचार विरुद्धको लडाईँ हो। त्यसो हुनाले तपाईँहरूले अलिकता पनि खुट्टा धर्माउनु आवश्यक छैन, यो प्रतिसभा भङ्ग गर्ने आधारै छैन। त्यसो हुनाले सर्वोच्च अदालत जस्तो सम्मानित अदालत, त्यहाँ यत्रो सम्मान प्राप्त गरेका न्यायाधीशजीहरू हुनुहुन्छ, उहाँले अन्यथा निर्णय गर्नुहुन्छ भनेर के हामी ठान्न सक्छौँ? त्यसो हुनाले केपी ओलीको चुनाव चुनाव गराउने केही छै छैन, चाहनै छैन। तिन महिना अबमा चुनाव गरेर उहाँ अनि त्यसपछि बालकोट जानुहुन्छ? उहाँ त पाँच वर्ष मात्रै होइन, अर्को पाँच वर्ष पनि बस्छु, यसै दिँदैन भने सबै भङ्ग गरिदिन्छु, अनि त्यसपछि गएर सङ्कटकाल लगाएर भए पनि, तानाशाही लादेर भए पनि त्यो सत्तामा टाँसिएर बस्छु भन्ने उहाँको चाहना। उहाँका प्रत्येक कुराहरू नक्कली कुरा हुन्छ है, विश्वास नगर्नुहोस्। उहाँको भन्ने कुरा एउटा हुन्छ, भित्री कुरा अर्कै हुन्छ। हाम्रो प्रचण्ड कमलले विश्वास गर्नुभएको छ, कागजमा सही नै गर्नुभएको छ, निर्वाचन आयोग यहाँ लेखेर पठाएको छ। दुईवटा अध्यक्षको सही हुनुपर्नेमा एउटा अध्यक्ष मात्रै सही भयो भएर हुनसक्छ उहाँलाई फकाउनु होला, केही छैन, म मात्रै सही गरेर फाइदा हुन्छ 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 भनिदिनु भयो उहाँले। केपी ओलीको जाल चाली बुझ्ने कुरा, हाम्रो प्रचण्ड कमल सोझो पनि हुनुहुन्छ कि जाल जे बुझ्नुहुन्न थियो, हामी त भुक्तभोगी पूर्व हिमालयको मान्छे, और जेल खनाल पनि भुक्तभोगी, म त महाभुक्तभोगी। भोगी